इतिहासमै पहिलो पटक पेरिस सेन्ट जर्मेन पीएसजीले UEFA च्याम्पियन्स लिगको उपाधि जितेको छ। गैराती भएको खेलमा इन्टर मिलानलाई 5-0 गोलको फराकिलो अन्तरले पराजित गर्दै पीएसजी च्याम्पियन बनेको हो। यससँगै पीएसजीले एकै सिजन 3 मुख्य उपाधि जित्दै ट्रेबल गरेको छ। पीएसजीले यसअघि नै फ्रेन्च लिग 1 र फ्रेन्च कपको उपाधि जितिसकेको छ। लुइस एन्ड्रिके ट्रेबल उपाधि जित्ने दोस्रो प्रशिक्षक समेत बनेका छन्। यसअघि उनले सन् 2015 मा बार्सिलोनाबाट ट्रेबल उपाधि जितेका थिए। एन्ड्रिके अघि पेप ग्वार्डियोलाले बार्सिलोना र म्यानचेस्टर सिटीबाट ट्रेबल उपाधि जितेका थिए। पीएसजीको जितमा डेसिर डुएले 2 र अचरफ हाकिमी, केभिचा र सेनीले 1-1 गोल गरे। पहिलो हाफमा 2 गोल गरेको पीएसजीले दोस्रो हाफमा 3 गोल थप्यो। पीएसजीले च्याम्पियन्स लिगको 70 वर्षीय इतिहासमै फाइनलमा सबैभन्दा ठूलो गोल अन्तरको जित हात पारेको हो। पीएसजी च्याम्पियन्स लिगको उपाधि जित्ने दोस्रो फ्रेन्च क्लब समेत बनेको छ। यसअघि सन् 1993 मा मार्सेले च्याम्पियन्स लिग जितेको थियो। प्रशिक्षक लुइस एन्ड्रिकेका लागि यो दोस्रो च्याम्पियन्स उपाधि हो। यसअघि उनले सन् 2014-15 को सिजनमा स्पेनिस क्लब बार्सिलोनालाई पनि यो सफलता दिलाएका थिए। पीएसजीले सेमिफाइनलमा आर्सेनललाई हराएको थियो भने इन्टरले बलियो टोली बार्सिलोनाको चुनौती पन्छाएको थियो।